हेलो गाइज, वेलकम टू माय यूट्यूब चैनल। यो चाहिँ प्रदेश लोक सेवा आयोगले निकालेको एग्जाम रिजल्ट हो, बागमती प्रदेश हेटौडाको। यो चाहिँ अहेबको एग्जाम रिजल्ट हो, लेभल फोरको। सो राम्रोसँग हेर्नुहोस् र जो जोले नाम निकाल्नु भएको छ कङ्ग्रेचुलेसन। र तपाईँहरूको विज्ञापन नम्बर राम्रोसँग हेर्नु होला, तपाईँहरूको विज्ञापन नम्बर यहाँ दिएको छ। र जो जोले नाम निकाल्नु भएको छ कङ्ग्रेचुलेसन। तपाईँहरूको रोल नम्बर अनुसार तपाईँहरूको नाम, तपाईँहरूको बुवाको नाम, तपाईँहरूको आम बाजेको नाम, तपाईँहरूको छनौटसम्म राम्रोसँग हेर्नु होला। र तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। तपाईँहरूको लागि अझ पनि नयाँ नयाँ खालको भिडियोहरू आउनेछ युट्युब च्यानलमा। तपाईँहरूको रोल नम्बर हेर्नुहोस्, तपाईँहरूको नाम हेर्नुहोस्, तपाईँहरूको बुवाको नाम हेर्नुहोस्, तपाईँहरूको बाजेको नाम हेर्नुहोस्, तपाईँहरूको छनौटसम्म हेर्नुहोस्। यसको चाहिँ यति नै रिजल्ट हो। र तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। तपाईँहरूको लागि अझ पनि नयाँ नयाँ खालको भिडियोहरू आउनेछ युट्युब च्यानलमा। सो राम्रोसँग हेर्नु होला आफ्नो रिजल्ट। र तपाईँहरूको विज्ञापन नम्बर राम्रोसँग हेर्नुहोस्, तपाईँहरूको रोल नम्बर राम्रोसँग हेर्नुहोस्। र जो जोले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। तपाईँहरूको लागि अझ पनि नयाँ नयाँ खालको भिडियोहरू आउनेछ युट्युब च्यानलमा। सो आजको लागि म यति नै भिडियो बनाउँछु।